ल एउटा डेरिभेसन हेरिहाल्नु। यो एंगल अफ रिपोज भयो, यो अब्जेक्टलाई अर्थले एमजी को फोर्समा सेन्टरतिर तान्दैछ, डब्ल्यू इक्वल टू एमजी, यसको वेट भयो। अनि यसको रिएक्सन के हुन्छ? नर्मल रिएक्सन। यता यो नर्मल रिएक्सन भयो परपेन्डिकुलर टू द सर्फेस, ठीक छ। अब यहाँनिर जुन एंगल बन्छ, यो एंगल ध्यान दिनु राम्ररी, यसमा ज्योमेट्री पनि छ। यो जुन एंगल हो, यो एंगल र यो एंगलको भ्यालु सेम हुन्छ, ठीक छ। किन सेम हुन्छ? किनकि यो जुन एंगल हो, यहाँनिर भएको एंगल र यो एंगल, यो कुनै एंगल होला, मानौ एक्सनको लागि एक्स, यो 90 डिग्री। यो जुन एंगल हो, यसलाई हामीले 90 माइनस थीटा भन्न सक्छौं, हैन? 90 माइनस थीटा। अब यसलाई हेर्नु, यो अगाडिसम्म तान्ने हो भने यहाँसम्म यसरी, अब यसलाई यो र यो प्यारलल हुने गरी यो जुन एंगल फर्म हुन्छ, यो यहाँसम्म आउँछ भने, ओके, यो पनि के हुन्छ? 90 माइनस थीटा हुन्छ। यो टोटल कति छ? ध्यान दिनु राम्ररी, टोटल 90 छ, ओके। यो टोटल 90 छ, यो 90 माइनस थीटा छ, भन्नुको मतलब यो कति हुनु पर्यो? थीटा हुनु पर्यो। सो दिस इज थीटा, दिस इज थीटा, बाई युजिङ सिम्पल ज्योमेट्री। ओके, हामीले डाइरेक्ट यहाँ फिजिक्समा लेख्न सक्छौं, दिस इज थीटा एन्ड यहाँ नेमिङ गरेर यो थीटा, ठीक छ। अब एंगल अफ रिपोज को लागि हेर, यहाँनिर हामीले यसको दुईवटा कम्पोनेन्ट छुट्याउँछौं। जस्तै यो थीटा छ भने यहाँनिर यो जुन हो, यो हुन जान्छ एमजी कोस थीटा, अनि यो हुन जान्छ एमजी साइन थीटा, ठीक छ। अनि एमजी कोस थीटा इज इक्वल टू आर, राम्ररी बुझ्नु, स्टेशनरी पोजिसनमा छ, ओके। यो जुन हो, यसको भर्टिकल मुभमेन्ट छैन, मतलब यो माथि यहाँबाट गइरहेको छैन, तल आइरहेको छैन भन्नाले यो एमजी लाई, यो एमजी कोस थीटालाई यसले रिएक्सनले ब्यालेन्स गरिरहेछ। हामीले यो इक्वेसन 1 लेख्न सक्छौं, बुझ्नु राम्ररी। अब यो जुन हो, यो यता आउने काम गर्छ, यो फोर्सले यसलाई यता तान्ने काम गर्छ, यसलाई रोक्ने काम कसले गर्छ? फ्रिक्वेन्सीले, हैन? त्यो त्यही ठाउँमा हुनुको मतलब यो दुईटै इक्वल हुन गयो भन्नाले mg sin थीटा इज इक्वल टू fc फ्रिक्वेन्सी, सरी फ्रिक्सन, अघि भर्खर म्याथ पढाएको थियो, फ्रिक्वेन्सी निस्किरहेको छ, फ्रिक्सन, ओके। यो हेर, यो यही हुनुको मतलब के हो? यदि mg sin थीटा बढी भयो भने फ्रिक्सनलाई ओभरकम गर्छ, स्लाइड गर्छ, हैन? तर यो जस्ट स्टार्ट्स टु स्लाइड हो, यहाँ थीटा छ, स्लाइड अब गर्यो भने त्यो डाइनामिक फ्रिक्सनतिर गइरहेछ। भन्नुको मतलब यसलाई होल्ड गर्ने काम यो फ्रिक्सनले गरिरहेछ। सो फ्रिक्सनल फोर्स इज इक्वल टू mg sin थीटा। अब यो दुईटा इक्वेशन्समा हामीले के गर्छौं? यदि mg sin थीटा लाई mg cos थीटा ले डिवाइड गर्छौं भने यहाँनिर fc by r पाइन्छ, डिवाइडिङ इक्वेसन 2, इक्वेसन 1 by इक्वेसन 2, हैन? सो व्हाट डिड वी गेट? वी गेट tan थीटा इक्वल टू, यो के हो? यो म्यू हो। किन म्यू हो? हामीले पढेको छौं, फ्रिक्सन इज इक्वल टू म्यू आर। सो fc by r इक्वल टू म्यू। यहाँनिर यो थीटा भयो, यो एंगल अफ रिपोज, tan inverse mu. Angle of repose is equal to tan inverse coefficient of friction. हेर त, अब बुझिसक्या होला। यसमा हामीले यसभन्दा अगाडि पढिसकेका छौं। We know that angle of friction is also tan inverse mu. So
From this derivation, this relation, and this already derived relation, angle of friction tan inverse mu, we can say that angle of friction is equal to angle of repose, hence float. Okay, this is the relation between angle of friction and angle of repose. Question exam मा आउन सक्छ. Derive the relation between angle of friction and angle of repose. त्यसै गरी हामीले पढ्नुपर्छ. Okay, हेर्नु. अब एउटा क्वेशन हेरिहाल्नु सबजना. फाइन्ड एक्सप्रेसन अफ टेन्सन. हामीले टी को लागि फर्मुला डिराइभ गर्नु छ. यो टेन्सन on a body when it is pulled, मतलब अब टेन्सन हामीले निकाल्छौं. टेन्सन को लागि यो जुन बडी छ यो बडीलाई कसैले पुल गर्छ. यो पुल गर्यो. यो टेन्सन टी छ यसमा. यो स्ट्रिङमा टेन्सन टी आयो. ठीक छ. अब यो जुन एंगल हो हरिजेन्टल सँग बनाउने एंगल थीटा छ. ठीक छ. अब थीटा छ भने यो कति न्यूटन हो हामीले फाइन्ड गर्नु छ. टी को भ्यालु निकाल्नु छ. अब यो बुझ्नु यो यता तानिँदै छ भने मानु यसमा ए एक्सेलरेसन आइरा छ. हामीले दुईटै केस अहिले हेर्छौं. एक्सेलरेसन भएन भने के हुन्छ, भयो भने के हुन्छ. अब यसको भ्यालु कति आउँछ? यो टी cos थीटा आउँछ. सबैलाई थाहा छ. यसको भ्यालु टी sin थीटा आउँछ. हैन. त्यसपछि अब यसलाई तान्ने काम पनि त गर्छ. mg यसमा रिएक्सन पनि त लागेको छ. ओके, फेरि राम्ररी यता तानिँदै छ, यता फ्रिक्सन पनि त लागेको हुन्छ. फ्री बडी डायग्राम हो एकछिन. यो बडीमा तान्ने काम, यो बडीको हरिजेन्टल एलोङ वर्टिकल कुन कुन फोर्सहरु एक्ट गरिरहेछ. ओके, यो नर्मल रिएक्सन, यो वेट, यो फ्रिक्सन, यो टी cos थीटा बिकज अफ टी, यो टी sin थीटा बिकज अफ टी. हामीले कुनै चीजलाई जब तान्छौं त्यो तनाइको असर हरिजेन्टल पनि हुन्छ, भर्टिकल पनि हुन्छ. भर्टिकल त्यसको असर कति हुन्छ, भर्टिकल कति न्यूटन फोर्स त्यसमा लाग्दैछ त्यो यो टी sin थीटा. यहाँ नि यसको लागि हरिजेन्टली, यसको लागि टी cos थीटा. यो जुन फोर्स हो, यो टेन्सन हो, यो दुईटा कम्पोनेन्ट्समा यहाँ नि रिजल्भ भएको छ. ओके, अब हामीले टी को भ्यालु निकाल्नको लागि यहाँ कन्डिसनलाई युज गर्छौं. ओके, एक्सप्लेन गरिहाल्नु. लेट द बडी. अब यो बडी को मास पनि m होला, तब नि mg छ. अब यो हरिजेन्टल हेर, टी sin थीटा प्लस r इज इक्वल टु mg. ओके, रिएक्सनलाई र टी sin थीटा लाई mg ले ब्यालेन्स गर्नु. नो प्रब्लम. अब यहाँ हेर, ध्यान दिएर यो एफसी अनि उतापट्टि तान्ने काम टी इज इक्वल टु एमए. बुझ्दै जाऊ. नेट फोर्स यसमा कति आयो? टी cos थीटा माइनस फ्रिक्सनल फोर्स इज इक्वल टु एमए. यसलाई जब हामी यसरी तानिराछौं, ओके, यो हरिजेन्टल डाइरेक्सनमा उतातिर टी cos थीटा छ, फ्रिक्सनले यसलाई रोकिरहेछ एफसी, अनि यो बडी एक्सेलरेट भयो ए ले, यानी कि यसमा फोर्स लाग्यो नेट एमए. सो नेट फोर्स यो रोक्ने, त्यो तान्ने माइनस रोक्ने इक्वल टु नेट फोर्स एमए. ठीक छ. अब हेर, यहाँबाट हामीले आर को भ्यालु निकाल्न सक्छौं. mg माइनस टी sin थीटा सक्छौं. अब यहाँनिर यो टी cos थीटा छँदैछ, माइनस यो एफसी को ठाउँमा हामीले म्यू आर लेख्न सक्छौं. यो म्याथमेटिक्स बाहेक अरु केही छ त यहाँनिर? मेथड अफ सब्स्टिट्युसन को काम हुँदैछ. ओके, पहिला फ्री बडी डायग्राम तिमीले राम्ररी बुझेको हुनु पर्यो. त्यो बडीमा कुन कुन फोर्स लागिरहेछ त्यो क्लियरली, कुनै पनि छुट्नु भएन. मिस्टेकली आर छुट्नु भएन, यो फ्रिक्सन छुट्नु भएन. रिजल्भ गर्दाखेरि ध्यान दिनु पर्यो थीटा कहाँ छ, टी cos थीटा कहाँ आउँछ, टी sin थीटा कहाँ आउँछ. ओके, अब त्यसपछि हामीले सिधै ब्यालेन्स गर्न सकिहाल्छौं. तान्ने कता गइरहेछ, कसरी मोसन बढिरहेछ, हरिजेन्टल मुभमेन्ट हेर्नु छ, भर्टिकल मुभमेन्ट हेर्नु छ, भइहाल्यो. अब यहाँ हेर, यो आर को ठाउँमा हामीले भ्यालु राख्न सक्छौं म्यू
आफ्नो ठाउँमा r को ठाउँमा mg minus t sin theta is equal to ma. ठिक छ, हाम्रो टार्गेट के हो, फाइन्ड टेन्सन t इक्वल टू चाहियो, t को बारेमा सोच, t cos theta प्लस t into mu sin theta. ओके, अब यो माइनस उता गएर म्यू mg प्लस ma हुन्छ. ठिक छ, सो t इज कमन, t कमन लिएपछि हामीले पाउँछौँ म्यू mg प्लस ma बाई cos theta plus mu sin theta. This is the tension acting on a body if body accelerates with a, okay, in the direction of t. अब त्यो त एक्सेलरेट जब तानिँदैछ त उतै जान्छ, उता तानिरहेछ भने यता त आउँदैन. ओके, when body accelerates with a, यति बुझ्नु छ. अब यसमा हेर, if body moves with uniform motion वा velocity यहाँ लेखौँ, then a equal to 0, rate of change of velocity भएन, यदि यूनिफॉर्म velocity छ भने यो 0 हुन्छ. त्यो केसमा टेन्सन एक्टिङ अन बडी कति दिन्छ, म्यू mg बाई cos theta plus mu sin theta, and this is the required formula. ओके, अब यो फर्मुला को हेल्पले हामीले डाइरेक्ट न्युमेरिकल पनि बनाउन सक्छौं. एंगल थाहा छ, ओके, भने हामीले t को भ्यालु निकाल्न सक्छौं. जस्ट एंगल थाहा छ, तर मास, यो मास पनि चाहियो हैन. ल हेरिहाल्नु त, बुझिहाल्नु. ल अब यसलाई बुझ्नको लागि क्वेशन हेरिहाल्नु. हामीले एक्सेलरेसन डाउन द इन्क्लाइन प्लेन निकाल्नु छ. पहिला हामीलाई इन्क्लाइन प्लेन चाहियो. ओके, यहाँ बडी छ प्लेन. अब यो बडी एक्सेलरेट गर्छ डाउनवर्ड्स अनि यो a को भ्यालु निकाल्नु छ. ओके, यसको मास छ m, यसलाई अर्थले भन्छ यहाँ आऊ यसरी. ठीक छ, अब यो तल आउँछ हैन, तल यता आउँछ भन्नुको मतलब यतातिर के लाग्छ, फ्रिक्सन लाग्छ हैन. अब यहाँ हेर्नु, यो जुन हो र यो जुन हो राम्ररी बुझ्नु. यो थीटा भइहाल्यो, यहाँ थीटा, यहाँ पनि थीटा, सबैलाई थाहा भएको कुरा हो, एंगल अफ रिपोज. अब यो mg छ भने mg cos थीटा बुझिराख्नु. यसमा बुझ्ने कुरा बढी हुन्छ, लेख्ने कुरा एकदम कम छ. mg sin थीटा. ठीक छ, अब यसमा रिएक्सन पनि लाग्छ, नर्मल रिएक्सन r हामीले लेख्यौं. अरु केही छ, यो mg cos थीटा भइहाल्यो, यो mg आइहाल्यो, mg sin थीटा भइहाल्यो यतातिर हैन. यो हेर्नु, यता छ, यता यता भइहाल्यो. अब नेट फोर्स अन बडी, यसको एक्सप्लेनेसन सिम्पल. लेट बडी of mass m is kept on surface of inclined plane which moves with acceleration a, okay, where angle of repose is theta, which is shown in the figure. Now the components of this weight of the body will be mg cos theta, mg sin theta, which is shown in the diagram. ठीक छ, अब हेर हामी नेट फोर्स तिर जान्छौं सिधै. यो एक्सेलरेट भइराछ, यो mg sin theta बढी हुनु पर्यो. mg sin theta minus frictional value is equal to ma. No problem, no problem. अब mg cos theta plus के छ यतातिर, अब रिएक्सन mg cos theta is equal to r. ओके, अरु केही छ यसमा, अरु केही पनि छैन. यो mg cos थीटा हो अनि यसको रिएक्सन यहाँ छ r. इक्वेसन 2. नाउ mg sin थीटा माइनस फ्रिक्सनल भ्यालुमा हामीले म्यू r लेख्न सक्छौं इक्वल टु ma. mg sin थीटा माइनस म्यू r को भ्यालु राखौं, mg cos थीटा इक्वल टु ma. अब यहाँनिर के क्यान्सल हुन्छ, m
ए को भ्यालु हामीले पाउँछौँ g कमन sin थीटा माइनस म्यू cos थीटा। एक्सेलरेसन डाउन द इन्क्लाइन बडी, इन्क्लाइन प्लेन। हेर बुझ त राम्ररी ल। अब एउटा न्युमेरिकल राम्ररी हेरिहाल्नु। अ पेन्डुलम ह्याङ्गिङ फ्रम द सिलिङ अफ अ ट्रेन विच इज मुभिङ। अब हेर मुभ गरिरहेको छ ट्रेन, ट्रेनको एक्सेलरेसनमा धेरै एक्सेलरेसन युनिफर्म छ भन्नाले अब ट्रेन यसरी जान्छ भने ट्रेनको सिलिङमा ह्याङ भएको पेन्डुलम यो डाइरेक्सनमा हुन्छ, यसरी उड्छ नि त्यो त पेन्डुलम, यसले गर्दा यो पेन्डुलम। ओके राम्ररी बुझ्नु। अनि यो यसले के बनाइरहेछ 6 डिग्री विथ भर्टिकल बनाइरहेछ, 6 डिग्री विथ भर्टिकल। ओके अब यसमा मानव कुनै फोर्स छ टेन्सन, ठिक छ। हेर फिगर हेर त, फिगरमा कुनै प्रब्लम पक्कै पनि छैन होला। अब यसलाई mg अनि यो जुन हो यो 6 डिग्री यहाँ पनि आउँछ अनि 6 डिग्री यहाँ आउँछ भने यसरी हेर यो t यो 6 डिग्री भनेपछि यतातिर t cos थीटा अनि योसँग परपेन्डिकुलर t sin थीटा 6 डिग्री लेखिरहेको छु, 6 डिग्री 6 डिग्री। ओके ल बुझ त एकछिन। यसलाई ब्यालेन्स यसले गरिरहेछ। ओके अनि यो जुन हो यो ए एक्सेलरेसनमा अगाडि बढिरहेछ, ठिक छ। फोर्स यसमा हरिजेन्टली यति मात्र लागिरहेछ। ओके सो हियर अब एक्सप्लेनेसन छैन, यहाँनिर डाइरेक्ट बनाएको छु। t cos 6 डिग्री इज इक्वल टु mg। ओके यो यही पोजिसनमा छ, यसलाई यहाँनिर ब्यालेन्स गरिरहेछ t cos 6 डिग्रीले mg लाई। ओके यो बढी भएको भए तल आउँथ्यो, यो बढी भएको भए माथि जान्थ्यो। त्यसपछि यो एक्सेलरेसन ट्रेन एक्सेलरेट गरिरहेछ, यो पनि एक्सेलरेट हुन्छ, त्यही हिसाबले बाहिरबाट हेर्ने हो, त्यसरी बुझ्नु। यसको यसमा लाग्ने नेट फोर्स हरिजेन्टली, भर्टिकली त यो ब्यालेन्स भयो, हरिजेन्टली हो t sin 6 डिग्री इक्वल टु ma। ठिक छ, एकदम ध्यान दिएर हेर्नु बुझ्नु। ओके अब हामीलाई चाहिएको छ a को भ्यालु, फाइन्ड एक्सेलरेसन। हामीले डिभाइड गर्न सक्छौँ, डिभाइडिङ 2/1 tt कट्छ, tan 6 डिग्री इज इक्वल टु mm कट्छ a by g। therefore acceleration is g into tan 6 डिग्री। आन्सर कति इजी छ ल हेर्नुस् त।